दार्जिलिङको चौरस्ता मल रोडबाट हटाएका फुटपाथ व्यापारीहरूका लागि शुक्रबार गोर्खा रंगमञ्च भवन परिसरमा नयाँ हकर्स मार्केट शुरू भयो, जसको उद्घाटन जीटीएका मुख्य कार्यपाल अनित थापाको हातबाट गरियो। आफ्नो व्यवसाय पुनः शुरू भएकोमा यस मार्केटका अधिकांश व्यवसायीहरूले खुशी व्यक्त गरेका छन्, जसमा 106 वटा दोकान रहेका छन् अनि अब यस बाहेक एउटा पनि दोकानको संख्या नबढ्ने पनि यी दोकानदारहरूले आश्वासन दिएका छन्। यसैबीच जीटीएका मुख्य कार्यपाल अनित थापाले दार्जिलिङका यी फुटपाथ व्यवसायीहरूका लागि आगामी दिनमा स्थायी व्यवस्था गरिदिने पनि वचन दिएका छन्। पहिलादेखिको इस्युज थियो, चौरस्ता पनि बचाउनु थियो अनि उहाँहरूको रोजीरोटीमा हामीलाई बचाउनु थियो। काहीँ न काहीँ अब चौरस्ताबाट मान्छेको चाहना थियो, दार्जिलिङ मान्छेको उहाँहरूको पनि चाहना थियो। जब हकरहरू उहाँहरू काम बिजनेस गर्नु उहाँहरूलाई पनि इच्छा थियो कि अब दार्जिलिङ राम्रो होस् भन्ने इच्छा थियो। उहाँहरूले अब दिनरातको दोकान पनि खाइरहेको थियो मान्छेकोबाट, देखि नदेखि भए पनि, किनभने तपाईँहरू सबलाई हामीलाई अब दार्जिलिङ क्लिन होस्, चौरस्ता चाहिँ अब सबैले अब माया गर्छ नि त भित्रबाटै, त्यो हकर फ्री होस् भन्ने सबैको चाहना थियो। त्यो चाहना पनि हामीले काहीँ न काहीँ पुरा गऱ्यौँ। अझै हामी डेकोरेटिभ वेमा हामी डिपिआर बनाउँछौँ चौरस्ताको चाहिँ राम्रो बनाउनुको लागि, अनि उहाँको काहीँ न काहीँ रोजगार पनि हामी मतलब खाँदिनँदेखि काहीँ न काहीँ हामी सेटल गर्छौँ भनेर भने यो टेम्पोररी एरेन्जमेन्ट हो अहिलेको लागि, हामी पर्मानेन्ट एरेन्जमेन्ट पनि गर्छौँ। पर्मानेन्ट एरेन्जमेन्ट चाहिँ के गर्नुहुन्छ? पर्मानेन्ट एरेन्जमेन्ट जहाँ त्यो मुनिपट्टिको चौरस्ताको मुनिपट्टिको लेनमा डिपिआर बनिएको छ, जो काहीँ चौरस्तालाई ह्याम्पर हुँदैन, त्यो त्यो लेभलमा पनि आउँदैन, त्यो विषयमा हामी त्यो डिपिआर देखाएर यहाँको मान्छेसँग डिस्कसन गर्छौँ। सो पर्मानेन्ट एरेन्जमेन्टलाई पनि हाम्रो प्रोसेस हुँदैछ। त्यो पर्मानेन्ट एरेन्जमेन्ट पुरा प्रोटेस्ट गरेको थियो त्यो टाइममा पनि, त्यो त हाइराइज बनिन्छ भनेर प्रोटेस्ट गरेको थियो, रुखहरू काटिन्छ भनेर, होइन रुखहरू एउटा पनि नकाटिकन गर्ने। हामी अनि त्यो डिपिआर पहिला हामी पब्लिकमा सब मर्निङ हेल्थ क्लब सबैसँग डिस्कसन गर्छु, त्यो डिस्कसन गरेर अगाडि गऱ्यो भने राम्रो हुन्छ। अनि त्यहाँनिर त्यो डिस्कसनमा हामी सबैसँग अग्री भइसक्यो, कुनै पनि ड्यामेजेस ट्री कट नगरिकन अनि त्यो चौरस्तादेखिको माथि पनि नआइकन मुनि लेभलमा हामी त्यसलाई सेटल गर्ने प्रयास गर्छौँ। नेहरू रोडहरूतिर पनि छ यस्तो हकर्सहरू, अब उहाँहरूको चाहिँ के सोच्नुहुन्छ? अब हेर्नुहोस्, एकैचोटि सबै कुरो हुँदैन, इट्स अ स्लो प्रोसेस, बिस्तारो बिस्तारो। अब तपाईँहरूलाई याद छ त पाहाडको स्थिति कस्तो छ, अब यसलाई सम्हाल्नुको लागि धेरै गाह्रो छ, अनि जुन हामीले डिसिजन लियौँ त्यो डिसिजन दिँदाखेरि धेरै परिवारलाई दुःखी नै देख्छौँ, तर दुख्दा दुख्दा पनि उहाँ हकरहरूले पनि काहीँ न केही हो चौरस्ताको लागि हो भनेर उहाँले आफ्नो दुःखाइलाई सेक्रिफाइस गरेर हामीलाई कोअपरेट गर्नुभयो, अनि कुनै हङ्गामा नभइकन, कुनै त्यस्तो नराम्रो अपशब्द एकअर्कामा नभइकन यो कुरा सेटल भयो। तर यसलाई अझै हामीले जुन हामीले वर्ड दिएको थियो, वचन दियो तपाईँहरूलाई, हामी सेटल गर्छौँ अहिले टेम्पोररी एरेन्जमेन्ट अनि पर्मानेन्ट एरेन्जमेन्ट वर्ड दिन्छौँ, त्यो वर्ड हामी पुरा गर्छौँ। अनि त्यो वर्ड हामीले जब पुरा गर्छौँ तब अरू हकर्सहरूलाई पनि कन्फिडेन्स बढ्छ कि हो यिनीहरूले साँच्ची नै निकाल्दैन रहेछ, ब्याकआउट गर्दैन रहेछ, हाम्रो रोजगारलाई पनि ह्याम्पर हुँदैन रहेछ भनेर उहाँहरूलाई कन्फिडेन्ट हुन्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै हामी अगाडि लाग्छौँ। अनि यो मल रोडको त सेटलमेन्ट एटलिस्ट भयो, एटलिस्ट होइन टेम्पोररी बिजनेस भयो, तर दिनदिनै अरू ठाउँतिर हकर्सहरू हाम्रो चेयरमा रिक्वेस्ट गर्छ, एटलिस्ट तपाईँहरू इभिनिङमा बढ्दैछ हकरहरू, थाहै हुँदैन, एउटा टेबल राख्छ अर्को टेबल राख्छ, उहाँहरूलाई तपाईँहरू बसाउनुहोस् मिटिङ गर्नुहोस्, अनि जो पहिलादेखिको पुरानो हकर्सहरू छ, जो साल बेच्नेहरू हामी देख्छौँ पुरा, त्यहाँनिर यो मेनरेजको ओह्रालोमा पुरा छ साल बेच्ने, उहाँहरूलाई नबेच्नु भनेको होइन, बरु हामीले इभिनिङमा त्यसै म्युनिसिपालिटी बन्द हुन्छ, म्युनिसिपालिटीको अगाडिपट्टिको स्पेस छ त्यो स्पेसलाई युज गर्ने हामी सोचिरहेको छौँ, त्यो अगाडिको म्युनिसिपालिटी स्पेस त त्यसै राति त इभिनिङमा त बनै हुन्छ, त्यो उजारै हुन्छ, अनि बरु हामीले साल बेच्नेलाई चाहिँ कमसेकम त्यहाँभित्र हामीले हाल्यौँ भने इभिनिङ उनीहरूले त इभिनिङमा बेच्छ बेसी सालहरू, हामी त्यहाँभित्र हाल्छौँ, त्यो बाटो पनि फ्री हुन्छ, र काहीँ न काहीँ हामीले एउटा वा वे आउट बनाएर नै हामी फ्री गर्छौँ। 10 हकर्सलाई सेटलमेन्ट गरे, फेरि 20 निक्लिँदैछ दार्जिलिङमा, यसलाई चाहिँ कस्तो प्रकारले? यो सबैको जिम्मावारी हो, दार्जिलिङवासीको तपाईँहरू रिपोर्टहरूको पनि जिम्मावारी हो, उहाँहरूलाई गएर सम्झाउने बुझाउने हामी पनि एडमिनिस्ट्रेटरको पनि प्रयास छ, यो सबै मिलेर नै दार्जिलिङ राम्रो बनाउनुपर्छ। धन्यवाद।
एउटा फ्यामिली वाले त्यसै छुटेर बसेपछि हामीले दोकान गरेको उहिले देखि दोकान गरेको 106 फेरि परेर छुटेर 107 भन्नु त फेरि एकदमै होला नि त यो क्याप्चर हुन्छ तपाईहरुमा अब चाहिँ फ्यामिलीलाई सपोर्ट गर्नुहुन्छ नि त घरले किनभने तपाईँहरूले तपाईँले खुदै भनिरहेछ एउटा घरबाट छुट्टिँदै चुल्हा छुट्टिँदै गएपछि यो बढेको भन्ने भनिरहेछ त्यसोमा त 106 107 108 हुँदै जाने किन सम्भावना भन्ने त अब एउटा रेजिस्ट्रेसन अब रेजिस्ट्रेसन भएको अब रेजिस्टर पनि हाम्रो 106 पनि छ अब चाहिँ त्यहाँनिर त्यो चाहिँ हुँदैन त्यो जेनेरेसन टु जेनेरेसनले चलाउनु सक्छ जस्तै म पछाडि मेरो छोराले या छोरीले चलाउनु सक्छ त्यो जेनेरेसन आइबस्छ है त्यसले गर्दा मात्रै हो नभए चाहिँ साथ चाहिँ हुनै हुँदैन त्यो चाहिँ हामीले अच्छा तपाईँको नाम चाहिँ भनिदिनुहोस् न मेरो नाम चाहिँ सुरेन छेत्री है म जवारबस्ती भाके बस्छु र चौरस्ता लाइन के अरे महाकाल तेर्सोमा मेरो पनि दोकान छ र यहाँनिर 92 पसल चाहिँ मेरो हो तपाईँहरूलाई एकदम वेलकम है जति पनि टुरिस्टहरू आउनुहुन्छ सबैलाई वेलकम न्यु महाकाल मार्केट यहाँमा स्थापित भएको छ है त्यहाँनिरको यहाँ सारेकोले गर्दा सिफ्टेड भएको छ है सबैलाई दार्जिलिङवासी सम्पूर्ण जनताहरूलाई एउटा वेलकम गर्न चाहन्छु कि दार्जिलिङको भानुभवन रङ्गमञ्चमा मञ्चभित्र चाहिँ हाम्रो एउटा स्टल लागेको छ तपाईँहरू फुर्सद निकालेर हाम्रो स्टललाई हेरिदिने र नियाली दिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।